जयमसी मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानको प्रार्थनामा। आज म तपाईँलाई चाहिँ परमेश्वरको वचनहरू बताउने छु, तपाईँलाई सहायता गर्ने परमेश्वर, आमेन, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ भन्ने विषयमा आज म तपाईँलाई बताउने छु। एउटा कुरा के छ भन्दा, जिउँदो परमेश्वरले तपाईँलाई सहायता हमेसा गर्नुहुन्छ। तपाईँले हेर्नुभयो भने दाउदको जीवनमा पनि परमेश्वरले दाउदलाई कतिचोटि सहायता गर्नुभएको छ, अब्राहमलाई सहायता गर्नुभएको छ, थुप्रै बाइबलमा जति पनि हामी देख्छौँ परमेश्वरको सहायता हो। पावललाई भयो, पत्रुसलाई भयो, युहन्नालाई भयो, चेलारलाई भयो, येशूलाई भयो, होइन, परमेश्वरले सहायता गर्नुभयो। आज त्यही परमेश्वरले तपाईँलाई पनि सहायता गर्नुहुन्छ। आमेन। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, तुरुन्तै लाइक कमेन्ट सेयर गर्नुहोला भिडियोलाई, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु नबिर्सिकन गरिहाल्नु, लाइक गर्नु, परमेश्वरले सहायता गर्नुहुनेछ। आउनुहोस् हामी वचनतिर हेर्नेछौँ। अनि एउटा कुरा के छ भन्दा, परमेश्वरले हामीलाई सधैँभरि सहायता गर्नुहुन्छ। उहाँले आफ्नो बाटो हामीलाई हिँडाउन खोज्दै हुनुहुन्छ भने हामी उहाँको बाटो हिँड्नुपर्छ है। किनभने उहाँले आफ्नो बाटोमा हिँडाउन किन खोज्दै हुनुहुन्छ भन्दा, जब हामी उहाँको मार्गमा हिँड्छौँ, उहाँले देखाएको बाटोमा हिँड्छौँ नि, तब परमेश्वरले हामीलाई सजिलै सहायता गर्न सक्नुहुन्छ। जब हामी उहाँको बाटोमा हिँड्दैनौँ नि, अनि शैतानले चाहिँ मौका पाइरहेको हुन्छ। तपाईँले हेर्नुभयो भने व्यवस्थाको पुस्तकमा एक अध्यायको लगभग तपाईँ 41 पढ्दै हुनुहुन्छ, त्यहाँनिर चाहिँ परमेश्वरले इजरायलीहरूलाई लड्न नजाऊ, डाँडामा उक्लेर नजाऊ लड्नको लागि भन्दै मसा आउनु, त्यो मसाले आएर ए नजाऊ नजाऊ, परमेश्वरले सहायता गर्नु नै, तिमीलाई फेरि भन्दै हो परमेश्वर तिम्रोतिर हुनुहुन्न, परमेश्वरले तिमीलाई सहायता गर्नु दिँदै जा नजाऊ, अहिले परमेश्वरले नजाउनु भयो भन्दा भन्दा पनि उनीहरू गए, अट्टेरी भएर गए क्या, अट्टेरी भएर जाँदा केमा हुनुहुन्छ भने त्यहाँनिर परमेश्वरले देखाएको बाटोमा नहिँडेको भएर परमेश्वरले उनीहरूलाई सहायता गर्नु भएन। परमेश्वरले नजा नगर भनेको कुरा गरेपछि परमेश्वरलाई भन्दा रिस उठ्छ, हो कि होइन? अनि त्यसपछि उनीहरू त्यहाँनिर चाहिँ लडाइँमा हारे, त्यहाँबाट भागे, ए आएर त्यहाँबाट परमेश्वरलाई क्षमा मागेर रुँदै प्रभुलाई, ए प्रभु मलाई हामीलाई क्षमा दिन्छ, रोएर कस्तो गरे, तर रुँदा पनि परमेश्वरले उनीहरूलाई वास्ता पनि गर्नु भएन अरे क्या। वास्ता किन नगर्नुभयो त भन्दा, परमेश्वरले भनेको नमानेर है। तर जब तपाईँले परमेश्वरले भनेको मान्नुहुन्छ, परमेश्वरले देखाए बमोजिम गर्नुहुन्छ, परमेश्वरले चाहे बमोजिम जब तपाईँले गर्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। त्यही ठाउँमा तपाईँले हेर्नु भने दाउदले चाहिँ परमेश्वरले भनेको मान्थे। दाउदलाई क्लियरली थाहा थियो अभिषेक जनमाथि हात उठाउनुहुन्न, अभिषेक जनको विरुद्धमा मैले केही नराम्रो बोल्नु हुन्न भनेर। अनि त्यही कारणले दाउदले के गरे भन्दा, कहिले पनि आफ्नो अभिषेक जनमाथि हात उठाएनन्। यानि कि परमेश्वरले अभिषेक गर्नुभएको साउल, जबकि साउलले पाप गरेर परमेश्वरबाट अलग भइसकेको थियो, त्यो अलग हुँदा पनि तपाईँले हेर्नुभयो भने दाउदलाई कति लखाटिरहेको हुन्छ साउलले, जति लखाटे पनि दाउदले चाहिँ उनीमाथि हात चलाउन, तर परमेश्वर दाउदको साथमा हुनुहुन्थ्यो। तपाईँलाई सहायता गर्नुहुन्छ परमेश्वरले, दुःखको घडीमा पनि परमेश्वर तपाईँसँग हुनुहुन्छ, जसरी दाउदसँग हुनुहुन्थ्यो तपाईँसँग पनि परमेश्वर दुःखको घडीमा हुनुहुन्छ मेरो प्रियहरू। उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ, उहाँले तपाईँलाई सहायता पुऱ्याउनुहुन्छ। तपाईँले हेर्नु भने दाउदको जीवनमा परमेश्वरले वाह क्या मजाले सहायता गर्नुभएको थियो क्या है। दाउद कहिले यता भागेछन्, कहिले उता भागेछन्, तर पनि कुनै शत्रु दाउदमाथि विजय हुन सकेन। कारण के थियो भन्दा, परमेश्वर दाउदसँग हुनुहुन्थ्यो है। कतिचोटि मौका थियो नि त दाउदले त साउललाई मार्ने, तर पनि दाउदले चाहिँ मारेनन्, किनभने अभिषेक जनमाथि मैले हात उठाउनुहुन्न भनेर, त्यहीँ हुँदा पनि मारेनन् क्या। कारण के छ भन्दा, अभिषेक जनमाथि हात उठाउन भन्ने कुरा दाउदलाई क्लियरली थाहा थियो मेरो प्रियहरू। त्यही कारण म तपाईँलाई यहाँनिर भन्न खोजेको कुरा के छ भन्दा, परमेश्वरले आज तपाईँलाई सहायता गर्नुहुन्छ कहिले, जब तपाईँ दाउद जस्तो व्यक्ति बन्नुहुन्छ। दाउदले के भन्छन् भजन सङ्ग्रह 119:164 पदमा, दाउदले भन्छन् दिनमा 7 फेर म परम प्रभुको प्रशंसा गर्छु अरे क्या। आमेन। दिनमा 7 पटक परम प्रभु परमेश्वरको प्रशंसा गर्थे भनेपछि परमेश्वरले कति सहायता गर्नुभएको रहेछ दाउदलाई, हो कि होइन? अचम्म रीतिले परमेश्वरले काम गर्नु दाउदको जीवनमा, वा हो सेम काम परमेश्वरले तपाईँको जीवनमा गर्न सक्नुहुन्छ है। दाउदको जीवनमा काम गर्ने परमेश्वरले के तपाईँको जीवनमा नगर्नु होला र, भन्नुहोस् न, गर्नुहुन्छ मेरो प्रियहरू, विश्वास राख्नुहोस्। उहाँ एउटा सहायता गर्ने परमेश्वर हुनुहुन्छ,
अचम्म काम गर्ने परमेश्वर हुनुहुन्छ उहाँ। तपाईँले हेर्नुभयो भने उहाँले चाहिँ अब नुवा हेर्नुहोस् न परमेश्वरको पछि हिँड्थ्यो हो कि होइन, परमेश्वरले नुवालाई साथ दिनुभयो कि दिनुभएन? दिनुभयो नि त, नुहालाई बचाउनु भयो, नुहाको परिवारलाई बचाउनु भयो, परमेश्वरले सहायता गर्नुभयो है। आज पवित्र आत्मा पठाएर उहाँले तपाईँलाई र मलाई सहायता गर्नको लागि छोडिदिनु भएको छ। आमेन। उहाँले तपाईँलाई मलाई सहायता गर्नुहुन्छ, उहाँ सहायता गर्ने परमेश्वर हुनुहुन्छ क्या। उहाँले भन्नुभयो तिमीहरू मेरो मित्र हो, अब मित्र हौ मित्र। ल हेर्नुहोस्, युन्नाको पुस्तकमा हामी उहाँको मित्र रहेछौँ। मित्रले के गर्छ? आफ्नो सबै कुरा सेयर गरिरहन्छ। त्यही भएर उहाँले अब तिमीहरू मेरो मित्र हो भन्नुभयो, ताकि हामी पनि सबै कुरा परमेश्वरलाई खुलेर भन्न सकौँ भनेर क्या। आमेन। उहाँले हामीलाई मित्रको दर्जा दिनुभएको छ, उहाँले हामीलाई पुत्र पुत्रीको दर्जा दिनुभएको छ। हामी पुत्र हौँ, हामी पुत्री हौँ, परमेश्वरको छोराछोरी हौँ भन्न खोजेको। आमेन। उहाँमा भरोसा गर्ने हो। उहाँले तपाईँलाई किन छोड्नुहुन्थ्यो र आफै भन्नुहोस् न। त्यत्रो मोसाले त्यत्रा 6 लाख पुरुष मात्र थियो वास्तवमा, 30 लाख अन्त बढी त इजरायलीहरू थियो, तिनीहरूलाई त्यत्रोलाई डराउँदा मसालाई कति गाह्रो भएको थियो। बाप्रे बाप्रे, 30 लाख नस् यहाँको कुरा हो। तर परमेश्वरले मसालाई सहायता गर्नुभयो, परमेश्वरले मसालाई सहायता गरेर सम्हाल्नुभयो मेरो प्रियहरू। अनि आज तपाईँलाई पनि परमेश्वरले सहायता गर्नुहुन्छ। परमेश्वरले तपाईँको सहायता गर्नको लागि नै तपाईँलाई बोलाउनु, तपाईँ एक्लै हुनुहुन्थ्यो संसारतिर, तपाईँ चाहिँ अब बाम्रिनु भएको थियो, तपाईँ चाहिँ अब टेढिनु भएको थियो होला, तपाईँ चाहिँ पापमा हुनुहुन्थ्यो होला, तपाईँ रोगमा हुनुहुन्थ्यो होला, तपाईँ बिमारीमा हुनुहुन्थ्यो होला, तपाईँ समस्यामा हुनुहुन्थ्यो होला, तपाईँको समस्या कतै हल नभएको थियो होला, तपाईँमा अशान्ति थियो होला, दुःख कष्ट थियो होला। अब यी सबै कुराबाट म तँलाई छुटकारा दिनेछु, अब यी सबै कुराबाट मैले तँलाई रगत बगाएर मोल तिरेर छुडाएको छु, तैँले उद्धार पाउने छस्, त आइजा, तेरो जीवनलाई म बदल्ने छु भनेर म तँलाई सहायता गर्नेछु भनेर परमेश्वरले आज तपाईँलाई बोलाउनु भएको छ। आमेन। अनि सहायता गर्ने परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ अनि उहाँले किन तपाईँको सहायता नगर्नु होला, उहाँले किन तपाईँलाई चाहिँ के अरे आशिष नदिनु होला, उहाँले किन तपाईँको जीवनलाई चाहिँ वास्ता नगर्नु होला र उहाँले गर्नु, उहाँलाई तपाईँको वास्ता छ, उहाँलाई तपाईँको फिक्री छ। उहाँ परमेश्वर जिउँदो जो सारा सृष्टिका मालिक हुनुहुन्छ, जो तपाईँलाई मलाई बनाउने परमेश्वर हुनुहुन्छ, उहाँलाई तपाईँको र मेरो वास्ता छ मेरो प्रियहरू। आमेन। वास्ता छ, धेरै माया गर्नुहुन्छ हामीलाई, अति नै प्रेमिलो हुनुहुन्छ उहाँ। तपाईँ र म त उहाँको मुटुको टुक्रा हो है, तपाईँ र म त उहाँको आँखाको नानी हो। वा, कति प्रेम, कति माया। वा, तपाईँलाई र मलाई परमेश्वरले गर्नुहुन्छ। त्यही कारण मैले भन्न खोजेको तपाईँलाई, हाम्रो जीवन अब हामी उहाँलाई दिउँ, हाम्रो जीवन अब हामी उहाँलाई सपिदिउँ, हामीले अब आफ्नो जीवनलाई उहाँको हातमा दिउँ, मेरो परमेश्वरलाई मेरो प्रियहरू। उहाँले नै तपाईँलाई सम्हाल्नुहुन्छ, उहाँले नै तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँलाई के गर्नुपर्ने, तपाईँको साटो उहाँ आफै गएर सैतानसँग लडेर विजय तपाईँलाई दिइसक्नु भएको छ। आमेन। बास, ढुक्क भन्नुहोस्। तपाईँ जति हरेस खाए तापनि हमेसा याद राख्नु, अब केही हुन्न भने निराश भएर हरेस खाएर म सकियो भनेर नसोच्नुहोस्। त्यहीँबाट एउटा आशा बोलाउँछ, तपाईँलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजे तपाईँ आउन सक्नुहुन्छ। कसैलाई यदि चर्च भवनको लागि सहायता गर्ने इच्छा जाग्दैछ हाम्रो भिडियो सुनेर उत्साहित भएर, भने तपाईँले हाम्रो जमिनको लागि अथवा चर्च भवन बनाउनको लागि तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। आफ्नो दशमांश, आफ्नो बेटी पठाएर सहायता गर्नुहोला। यो दिनमा तपाईँहरूको सहायता खाँचो छ, त्यही कारण कतिजनालाई इच्छा लाग्छ नि देश विदेशबाट हेर्नेहरू सबैजना तपाईँ मिलेर हामीलाई सहायता गर्न सक्नुहुन्छ। हामी चर्च भवनको लागि जमिन लिएर बनाउने हो, अनि यो सानोतिनो कुरोले हुने कुरा होइन। त्यही कारण हामी समय लाग्दैछ, हामीलाई अझै कति समय लाग्छ थाहा छैन, तर विश्वास गर्छौँ परमेश्वरले छिटै गर्नुहुन्छ। प्रार्थनामा याद गर्नुहोला,
आर्थिक द्वारा कसैलाई सहायता गर्ने इच्छा छ भने तपाईँले हाम्रो सहायता गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा वाट्सएप नम्बर छ, त्यही नम्बरमा डाइरेक्ट फोन गर्दा पनि हुन्छ, अथवा वाट्सएपमा भोइस पठाउँदा पनि भयो, नत्र यता स्क्रिनको लास्टमा पनि आउँछ, तपाईँले हेरेर टिपेर अनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनामा जाउँ, आगमन गर्नुहोस्, आफ्नो बिमारीको स्थानमा हात राख्नु, म प्रार्थना गर्छु। परमेश्वर पितामा प्रार्थना गर्छु, समय जना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ, हे मेरो परमेश्वर म प्रार्थना गर्छु उहाँहरूको जीवनमा तपाईँको शक्तिशाली काम होस्। रे गाना रब्बामा मन्दल्ला रब सकार बिमारीहरू जाओ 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 जाओ, रोगहरू जाओ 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 जाओ, बिमारीहरू रोगहरू समस्याहरू जाओ, कमान्ड गर्छु आज छोडो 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 जाओ, यीशु मसीहको सामर्थ्य नाममा भाग, यीशु मसीहको सामर्थ्य नाममा रेखा नराबा डरि जा, पवित्र आत्माको आगले बिमारीहरू फायर जाओ, शाखा राबा पेट दुख्ने ढाड दुख्ने फक, ईश्वरको नाममा हात गोडा दुख्ने गोडा दुख्ने फक, ईश्वरको नाममा छातीमा प्रब्लम निस्की, ईश्वरको नाममा मुटुको प्रब्लम जाओ, ईश्वरको नाममा महिना मारिँ पेट दुख्ने ब्लिडिङ हुने सेतो पानी बढी बग्ने फक, ईश्वरको नाममा ग्यास्ट्रिकको समस्या फक, ईश्वरको नाममा ढाड दुख्ने समस्या फक, ईश्वरको नाममा महिना मारिमा गडबडी गराउने दुष्ट आत्मा जडी जा पवित्र आत्माको आगोले, यसै समय गर्भहरू बन्द छ, खुली जाति बन्द गर्भहरू यीशु मसीहको समर्थी नाममा, ओ गर्भमा भएको बच्चाहरू सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् म प्रार्थना गर्छु, गुप्त अङ्गमयको बिमारी फक यीशुको नाममा, सुगर जाओ यीशुको नाममा, ब्लड प्रेसरको बिमारी जाओ, थायरोइडको बिमारी जाओ, कोलेस्ट्रोलको बिमारीहरू भक यीशु मसीहको सामर्थ्य नाममा, किडनीले काम गरिरहेको छैन काम गर्न सुरु छ यीशुको नाममा, फोक्सोको इन्फेक्सन जाओ, दम बढ्ने बिमारी जाओ, मुटुको प्रब्लम जाओ यीशुको नाममा, क्यान्सर बिमारी जाओ यीशुको नाममा, एचआई बिमारी जाओ यीशुको नाममा, एड्स बिमारी जाओ यीशुको नाममा, जन्डिस मलेरिया डेङ्गु टाइफाइडका बिमारी भक यीशुको नाममा, ज्वरो रुवा खोकी भक, निमोनियाका बिमारी जाओ, चिसोपनका आत्मा फ्री यीशु मसीहको सामर्थ्य नाममा, यसै समय जाओ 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 जाओ, सिरदेखि लिएर पाउँसमारेको बिमारी निस्की निस्की निस्की, कमान्ड गर्छु जाओ जाओ यसै समय, ओ देश विदेश जाने द्वारहरू खुलोस्, भिजा लागोस् प्रभु, टिकट आओस्, अमेरिका अस्ट्रेलिया क्यानाडा युएसए जाँदा जान खोजेका छन्, युरोप कन्ट्री गल्फ कन्ट्रीमा, ओ प्रभु तपाईँ पुऱ्याउनुहोस् त्यो ठाउँमा, जापान कोरिया जुन जुन ठाउँको एप्लाई गरेका छन् प्रभु, हरेक ठाउँको भिजाहरू लागोस्, आज ब्लेस गर्छु, ब्लेस गर्छु, भिजा आएर जान सकुन्, टिकट आएर ब्लेस गर्छु यसको नाममा, घर जग्गा जमिन गाडी लिन सकुन्, ब्लेस गर्छु यसको नाममा, फ्री एन्ड फायर, गन्दी आत्मा डडिजा, फाका राखा नारामा दियामा सोतन लरबो, आगो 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 डडिजा, आगो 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 डडिजा यीशुको नाममा, यसै समय ओ परिवारमा श्रापहरू ल्याउने दुष्ट आत्मा, बुढाबुढीमा झगडा ल्याउने, अशान्ति ल्याउने, छोराछोरीहरूलाई अटेरी बनाउने, घमण्डी बनाउने फक यीशुको नाम, अटेरीपनको आत्माहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा, म प्रार्थना गर्छु प्रभु, ज्ञान बुद्धि दिन सहायता गर्नुहोस् मेरो परमेश्वर, हर अपरेसनहरू क्यान्सल होस् यिनीको लाइफबाट, पित्तथलीमाको समस्या जाओ यीशुको नाममा, पाठ्यक्रमको समस्या जाओ यीशुको नाममा, पाइल्स बिमारी फक यीशुको नाममा, एड्स बिमारी फक यीशुको नाममा, पिनासको बिमारी फक यीशुको नाममा, यसै समय म प्रार्थना गर्छु यीशु नासरीको नाममा, हर बिमारी धुवा भएर जाओस्, निस्क्यो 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 निस्क्यो, चलो चलो जाओ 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 जाओ, हर बिमारीहरू फायरले आउट इन द नेम अफ जिसस, टन्सिल बिमारी जाओ, घाँटीको समस्या जाओ येशुको नाममा, अन्धोपनको बिमारी आँखामा धमिलोपन छ निस्की चाल फक येशुको नाममा, बहिरोपनको बिमारी जाओ येशुको नाममा, घाँटीको समस्या जाओ येशुको नाममा, कपाल जाने समस्या जाओ येशुको नाममा, हो यसै समय हरेक बिमारीहरू कमान्ड गर्छु निस्केर जानको लागि, हर प्यारालाइस बिमारी प्यारालाइस बिमारी फक यीशुको नाममा, नसर ब्लक छ खुली जा, भाँचे गड्डीहरू जोडिउन् यीशुको नाममा, राइट नाउ चङ्गाई छुटकाएर व्हील चेयरमा बेडमा छन् उठेर हिँडुन् यीशु मसीहको सामर्थ्य नाममा, चङ्गाई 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 छुटकाएर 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 भएको घोषणा गर्छ, हरेक बिमारीहरू जाओ यीशु मसीहको नाममा, पागलपन्थीको हातमा छोड फक यीशु मसीहको सामर्थ्य नाममा, रे गाडाला रब्बाबा मन्दुलु रुबो, म प्रार्थना गर्छु प्रभु हरेक बिमारीहरू धुवा भएर जाओस् यीशुको नाममा, यसै समय म प्रार्थना गर्छु तपाईँ यीशु नासरीको नाममा, रेखो रोबो मुन्दो लोसो तोनो कोरीमा कान्ना रबा, प्रार्थना गर्छु प्रभु, ओ बिजनेस व्यापार व्यवसाय चलिरहेको छैन, म प्रार्थना गर्छु त्यो गरिबीको श्रापहरू टुटेर व्यापार व्यवसाय चलोस्, आर्थिकमा उन्नति होस्, म प्रार्थना गर्छु जब नपाएकाले जब पाउन्, जबमा प्रमोसन भएर स्यालेरीहरू बढोस्, आर्थिकमा उन्नति होस्, आर्थिकमा उन्नति होस्, आर्थिकमा उन्नति होस्, यीशुको नाममा हरेक ऋणहरू खत्तम होस् ईश्वरको नाममा, फसिएको पैसाहरू आउन सुरु होस्, ऋणहरू क्लियर होस्, फसिएको पैसा आओस् ईश्वरको नाममा, फ्री
येशुको नाउँमा घर जग्गा जमिन गाडी लिन खोजेका छन् ब्लेस गर्छु आज। ओ पिआर ग्रिन कार्ड सिटिजनसिप सर्टिफिकेट डकुमेन्टका कामहरू अनि यो लाइसेन्सका काम बनिरहेको छैन बलोस् येशुको नाममा द्वारहरू खुलोस् रेखा राबा मामा देश विदेश घर फसिने व्यक्ति निस्किन बाहिर भिजा लागोस् आज हरेकको खोलियोस् मेरो प्रभु झुटो केसमा फँसेका छन् निस्किन फायरले जा दुष्ट आत्मा फायरले जा राखा ना राबा मामन्दला सक्कातला रामन्दियामा खोलो रोबो डिप्रेसनको बिमारी एङ्जाइटीको बिमारी जाओ येशुको नाममा जाओ सपना नराउन देख्ने भाग रातभरि निन्द्रा नलाग्ने भाग ऐठन गर्ने भाग दुष्ट आत्मा ओ पागलपन्थीको आत्मा भाग मिर्गी बिमारी कामले ढल्ने छारे बिमारी आउट राखा शाखा मौरो तो लोकिया माखो नो ठोलो रोबो फायर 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 ईश्वरको नाममा भस्म हुने आज्ञा गर्छु प्रभु धन्यवाद धन्यवाद आजै चङ्गाई दिनुभयो छुटकारा दिनुभयो तपाईँ येशुको नाममा क्लियर हिलिङ भएको घोषणा गर्छु धन्यवाद धन्यवाद सुन्ने कोही सेम छैन नयाँ भइसकेका छन् दाबी गर्छु तपाईँको वचनलाई घोषणा गर्छु प्रभु धन्यवाद धन्यवाद सबै महिमा तपाईँलाई दिन्छु हरेकलाई ओ प्रभु तपाईँले आशी दिनुभयो धन्यवाद महिमा तपाईँलाई दिँदै माग्दछु बिन्ती प्रार्थना येशु प्रभुको नाममा आमेन सबैजना आमेन भन्न सक्नुहुन्छ स्क्रिनमा आउने नम्बर हाम्रो यही हो वाट्सएप नम्बर सेभ गर्न सक्नुहुन्छ तपाईँले यसमा भोइस पठाउन सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्नु छ भने फोन गरेर प्रे लाइनमा तपाईँले यही नम्बरमा फोन गरेर आफ्नो विषय राख्न सक्नुहुन्छ अनि कसैलाई सहायता गर्ने इच्छा छ भने यसमा सम्पर्क गर्नु होला यो सहायता गर्नको लागि पनि सजिलो हुन्छ तपाईँलाई दशमश भेटी जे पनि छ पठाउने इच्छा छ चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने यसमा सहायता गर्न सक्नुहुन्छ पोखरा न्यू रोडमा हाम्रो चर्च आउन सक्नुहुन्छ जे पनि छ प्रार्थना विषय तपाईँले पठाउनुहोस् हामी तपाईँलाई प्रार्थना गर्नेछौँ प्रभु तपाईँ धेरै आशिष दिउन् जय मसीह।